सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्कीको लम्की एफएम बाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 18 सहित सुदूरपश्चिमका थप 23 जनामा कोरोना पुष्टि। धनगढीमा मात्रै 14 जना नयाँ संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 6300 नाग्यो। सुदूरपश्चिमका केही स्थानीय तह युवालाई गाउँमै रोक्न स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्दै कृषि र पशुपालन व्यवसाय गर्न इच्छुकलाई अनुदानको व्यवस्था। प्रदेश मन्त्री परिषदको बैठकले निर्णय गरेको 5 महिना हुँदा पनि सुदूरपश्चिममा 20 वटा भेन्टिलेटर खरिद भएन। आपूर्तिकर्तासँग ठेक्का सम्झौता भएकै 58 दिन पुग्यो। र कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण सुदूरपश्चिमका यातायात व्यवसाय मारमा 6 महिनासम्म सार्वजनिक सवारी ठप्प हुँदा विस्थापित हुनुपर्ने जोखिम। कैलालीका 18 सहित सुदूरपश्चिमका थप 23 जनामा कोरोना पुष्टि भएको छ। सिटी प्रादेशिक अस्पताल र डनेदुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 23 जनामा कोरोना पुष्टि भएको हो। सिटी प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 507 जनाको कोरोना परीक्षण भएकोमा 19 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 18 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। 18 मध्ये धनगढीमा मात्रै 14 जना रहेका छन्। सूचना अधिकारी श्रेष्ठले दिएको जानकारी अनुसार सबैभन्दा बढी धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै वडा नम्बर 1 का 2 जना, वडा नम्बर 2 का 1 जना, वडा नम्बर 3 का 1 जना, वडा नम्बर 13 का 1 जना र वडा नखुलेका 4 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै धनगढीमा संक्रमितको संख्या 319 पुगेको छ। गोदावरी नगरपालिकाका 4 जना र बाजुराको बडीमालिका नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। डन्जा प्रयोगशालामा गरिएको परीक्षणमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रयोगशालामा हिजो गरिएको परीक्षणमा दार्चुला र बझाङका 4 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज सूर्यप्रसाद भुषालले जानकारी दिनुभयो। उहाँका अनुसार बझाङको दुर्गाथली गाउँपालिकाका 1 जना र 26 पाथिभेरा गाउँपालिकाका 1 जना तथा दार्चुलाको ब्यास गाउँपालिकाका 1 र महाकाली नगरपालिकाका 1 जनामा कोरोना पुष्टि भएको हो। डन्द्रा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 127 जनाको कोरोना परीक्षण गरिएको छ। जिल्ला अस्पताल डुटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 100 जनाको कोरोना परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले बताउनुभयो। हिजो 23 जना थपिएसँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6318 पुगेको छ। उनीहरूमध्ये 5300 बढीले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदको बैठकले 20 वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको 5 महिना हुँदा पनि आपूर्ति भएको छैन। गत वर्षको चैत 27 गतेको मन्त्री परिषदको बैठकले प्रदेशका 7 पहाडी जिल्लाका अस्पताल, सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालका लागि भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको 5 महिना हुँदा पनि भेन्टिलेटर खरिद भएको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले आपूर्तिका लागि सम्झौता गरेको 58 दिन हुँदा पनि भेन्टिलेटर धनगढी पुगाइएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सम्झौता भइसकेपछि 60 दिनभित्र उहाँहरूले आपूर्ति गर्नुपर्ने हुन्छ। यदि 60 दिनभित्र आपूर्ति गरेन भने त्यो आपूर्तिकर्तालाई जरिमाना गर्ने व्यवस्था छ, हामी त्यो पनि गर्छौँ। तर 60 दिनभित्र सम्बन्धित निकायले जसले हामीबाट हरि सम्झौता दस्तखत गरेको छ आपूर्ति गर्छ भने उसले गर्ने। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय मार्फतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख डाक्टर गुणराज अवस्थी दिनेश एफएमसँग गत साउन 29 गते कुराकानी गर्दा 60 दिनभित्र भेन्टिलेटर आपूर्ति नगरिए आपूर्तिकर्तालाई कारवाही गर्ने बताउँदै आपूर्तिकर्ता र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबीच सम्झौता भएको बुधबार 58 दिन पुगेको छ। आपूर्तिकर्ताले भेन्टिलेटर धनगढी ल्याएको छैन। गत साउन 29 गते हस्पिटेक इन्टरप्राइजेस प्राली काठमाडौँ र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबीच 20 वटा भेन्टिलेटर खरिदको सम्झौता भएको थियो। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका सूचना अधिकारी लक्ष्मी श्रेष्ठ भेन्टिलेटरको अब त्यसमा चाहिँ खरिद सम्झौता भएको अब
करिब करिब अन्तिम उसमा पुगेको छ। त्यसमा चाहिँ हामी दुई चार दिनदेखि फलोअप पनि गर्दैछौँ। त्यसमा काठमाडौँमा पुगेको भन्ने खबर चाहिँ आएको छ, अब त्यहाँबाट आउनुको लागि एक दुई दिन लाग्छ भन्ने चाहिँ सुन्यो। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदले गत चैत 27 गते सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालका लागि 3-3 तथा 7 जिल्ला अस्पतालका लागि 2-2 भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। निर्णय भएको 5 महिना भएको छ, तर भेन्टिलेटर आपूर्ति भएका छैनन्। डिस्ट्रिब्युसन प्लान चाहिँ बनाउनु पर्ने भएको छ, आइसकेपछि कहाँ कहाँ लिने भनेर यही हाम्रो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमै लिनुहुन्छ। 5,65,50,000 आपूर्तिकर्तासँग समझौता भएका 20 भेन्टिलेटर धनगढी कहिले पुग्ने हो र कहिले सञ्चालन गरिने हो भन्ने विषयमा टुङ्गो लागेको छैन। जटिल बिरामी तथा कोरोना संक्रमितका लागि प्रदेश सरकारले 20 भेन्टिलेटर खरिदको निर्णय गरेको हो। अहिले प्रदेशमा 12 भेन्टिलेटर मात्र छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। कञ्चनपुरमा आफ्नै घरको छतबाट लडेर एकजना यातायात व्यवसायीको मृत्यु भएको छ। पवनदूत यातायातका पूर्व वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका केशव दत्त जोशीको आफ्नै दुई तले घरको छतबाट लडेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापाले भीमदत्त नगरपालिका वडा नम्बर 2 35 जोशीको छतबाट लडेर मृत्यु भएको बताउनुभयो। छतबाट लडेर गम्भीर घाइते भएका जोशीलाई उपचारका लागि धनगढी पठाइएकोमा उपचारकै क्रममा माया मेट्रो अस्पतालमा मंगलबार राति नै मृत्यु भएको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो। जोशीको शव परीक्षणका लागि महाकाली अस्पतालको शवगृहमा राखिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीपछि स्वदेश फर्किएका सुदूरपश्चिमवासी फेरि रोजगारी खोज्दै भारत जान थालेका छन्। स्वदेशमा रोजगारीका अवसर नपाएपछि रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना भएको भन्दै उनीहरू भारत फर्किरहेका हुन्। सिमानाकाहरूमा समेत भारतबाट फर्किने भन्दा रोजगारी खोज्दै जानेहरूको संख्या बढेको छ, तर प्रदेशका केही स्थानीय तहहरूले भने बेरोजगारी समस्या समाधान गर्न स्वरोजगारका कार्यक्रम ल्याएका छन्। कृषि र पशुपालन व्यवसायमा आबद्ध हुन इच्छुकलाई अनुदानको व्यवस्था गर्दै सञ्चालन गरिने स्वरोजगार मूलक कार्यक्रमले बेरोजगारी समस्या हल गर्ने विश्वास गरिएको छ भने अर्काको देशमा रोजगारी खोज्नुपर्ने बाध्यताको अन्त्य हुने दावी गरिएको छ, तर अनुदानमा पहुँचवालाकै भाली मुहाली हुने आशंका समेत बढ्दै गएको छ। सुनौ सहकर्मी जनक पिष्टको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा जोखिम नियन्त्रणका लागि भन्दै भारतमा लकडाउन जारी भएपछि गत चैतदेखि हजारौं सुदूरपश्चिमवासी रोजगारी गुमाएर स्वदेश फर्किएका छन्। स्वदेशमै केही गर्ने सोच बनाएर आएका उनीहरू अवसर नपाएको भन्दै पुनः रोजगारी खोज्दै भारत जान थालेका छन्। अहिले कैलाली र कञ्चनपुरका सिमानाकाबाट दैनिक 100 नेपाली रोजगारीको खोजीमा भारत जान थालेका छन्। यस्तो बेला स्थानीय तह प्रदेश सरकार र संघीय सरकारले उनीहरूलाई स्वदेशमै रोक्न कुनै कार्यक्रम ल्याउन नसकेको आलोचना भइरहेको छ। र सुदूरपश्चिमका केही स्थानीय तहहरूले भने भारतबाट फर्किएका र बेरोजगारलाई लक्षित गर्दै स्वरोजगारका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छन्। तिनै मध्येको दार्चुलाको महाकाली नगरपालिकाले कृषि र पशुपालन व्यवसायलाई लक्षित गरी अनुदानका कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। नगरपालिकाका प्रवक्ता पुष्कर जोशी: महाकाली नगरपालिकाले कोरोनाको कारण आफ्नो रोजगारी गुमाउनु भएका विदेशबाट भारतबाट फर्किनु भएका कार्यजीवीहरूलाई लक्षित गरेर कृषि र पशु क्षेत्रमा यदि उहाँहरूले काम गर्न चाहनुभयो भने कृषि र पशुमा आत्मनिर्भर बन्ने गरी नगरपालिका अगाडि बढ्ने खोजिया छ। त्यसमा उहाँहरूको श्रमलाई श्रम शक्तिलाई हामीले पनि प्रयोग गर्ने र उहाँहरूलाई 10,00,000 रुपियाँसम्म बिना ब्याज ऋण दिने भन्ने निर्णय गरेका छौँ। कृषि पेसा अँगाल्न यदि हाम्रो युवा शक्ति तयार हुनुभयो भने भोलिको उहाँहरू काम गर्न नसक्ने समय हुन्छ, त्यो समयमा उहाँहरूलाई पेन्सन मार्फत सुविधा दिने भन्ने पनि छ। डडेलधुराको अझै मेरो गाउँपालिकाले पनि कोरोना महामारीपछि बेरोजगार र युवाहरूलाई लक्षित गर्दै स्वरोजगारका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। गाउँपालिकाले पालिका स्तरमा भएका कृषि फार्महरूमा आबद्ध गराई प्रशिक्षण दिने, व्यवसाय गर्ने व्यक्तिलाई आर्थिक सहयोग तथा सिपमूलक तालिमको व्यवस्था गरेको छ। अझै मेरो गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्ट: एउटा चाहिँ स्वदेशभित्रैका व्यवस्थित तवरले व्यावसायिक फार्महरू छन् उहाँहरूलाई कृषिका फार्महरूमा लैजाने र अध्ययनको लागि अलिकति 5-6 महिनाको एउटा बालीको बेर्ना राख्नेदेखि लिएर बिउ सर्ने बेर्ना लाउनेदेखि लिएर मार्केटिङसम्मको सबै प्रक्रिया थाहा पाउने गरी एउटा उहाँलाई पठाउने के युवालाई त्यसलाई चाहिँ गाउँपालिकामै उहाँले व्यावसायिक रूपमा गर्नु खोज्नु भने त्यसमा सपोर्टका कुराहरू र तेस्रो चाहिँ उहाँलाई सिपमूलक तालिमहरू दिने गरी हामीले कार्यक्रम राखेका छौँ। उता बैतडीको फुर्चोनी नगरपालिकाले समेत कृषि तथा पशुपालन व्यवसायलाई लक्षित गरी अनुदानमा आधारित कार्यक्रम सञ्चालन गरिने जनाएको छ। खास गरी कोरोना महामारीपछि स्वदेश फर्किएका र स्थानीय स्तरमा रहेका युवाहरूलाई स्वरोजगारका कार्यक्रमतर्फ उन्मुख गर्न अनुदानको व्यवस्था गरिएको बताउँदै फुर्चोनी नगरपालिकाकी उपप्रमुख
प्रमुख जानकी एरबम। स्थानीय तहहरूले भारतबाट फर्किएकाहरूलाई स्वदेशमै आय आर्जनका काम गर्न प्रेरित गर्न अनुदानमा आधारित कार्यक्रम ल्याएको भए पनि लक्षित वर्गसम्म पुग्नेमा सरोकारवाला निकायले आशंका व्यक्त गरेका छन्। विगतदेखि अनुदानका कार्यक्रममा वास्तविक भन्दा पनि राजनीतिक पहुँच राख्नेहरूकै हालिमुहाली हुँदै आएकोमा उक्त प्रवृत्तिको अन्त्य गरिनुपर्ने उनीहरूको जोड छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। यता रोजगारीका लागि भारत गएकाहरू कोरोना संक्रमणको डरले घर फर्किए पनि अहिले भोकसँग हारेर फेरि भारत जाने क्रम बढेको छ। केही महिना घर गाउँमै बसेका उनीहरू गुजारा चलाउनै मुस्किल भएपछि भारत जान थालेका हुन्। अहिले पुनः कामकै खोजीमा भारततिर फर्किनेको सीमा नाकामा लड्को छ। त्रिनगर गौरीफन्टा नाकाबाट मङ्गलबार पनि 448 जना भारत पसेका छन्। उनीहरूमध्ये 425 बढी नेपाली रहेको दावी गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले मङ्गलबार त्रिनगर नाका भएर स्वदेश फर्किनेको संख्या 425 रहेको जानकारी दिनुभयो। उहाँका अनुसार कञ्चनपुरको गड्डाचौकी नाका भएर मङ्गलबार 83 जना नेपाली स्वदेश फर्किएका छन् भने 86 जना भारत पसिसकेका छन्। बेरोजगार बस्दा छाक टाढ्न समेत गाह्रो भएपछि महामारीबीच पनि भारत फर्कनुपर्ने बाध्यता आएको अधिकांश सुदूरपश्चिमवासीको भनाइ छ। त्रिनगर नाका भएर सोमबार र बुधबार मात्र 1200 बढी नेपाली भारत पसेका छन्। सोमबार त्रिनगर गौरीफन्टा नाकाबाट 756 जना भारत गएका थिए। कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण सुदूरपश्चिमका यातायात व्यवसाय मारमा परेका छन्। गत चैत 11 गतेदेखि जारी 120 दिन लामो लकडाउन र अहिले स्थानीय प्रशासनले घोषणा गरेको निषेधाज्ञाका कारण यातायात व्यवसायको विचल्य भएको हो। ऋण काटेर सवारी साधन खरिद गरी सेवा दिइरहेका व्यवसायीहरू अहिले सबैभन्दा बढी समस्यामा परेका छन्। अन्य क्षेत्र आंशिक रूपमा सञ्चालन हुँदै आए पनि 6 महिनासम्म लामो दूरीको सार्वजनिक यातायात ठप्प भएपछि विस्थापित हुनुपर्ने बाध्यता सिर्जना भएको गुनासो गरिएको छ। रोशन भट्टको रिपोर्ट। विश्वभरि नै फैलिएको कोरोना भाइरसको महामारी नेपालमा पनि प्रवेश गरेको 6 महिना भयो। गत फागुनको अन्तिम साताबाट कोरोनाको प्रभाव देखिन थालेपछि संघीय सरकारले नै गत चैतको 11 गतेबाट लकडाउनको घोषणा गरेको थियो। उक्त लकडाउन 120 दिन अर्थात् साउन 7 गतेसम्म जारी रहेको थियो। त्यस अगाडि नै लकडाउन केही खुकुलो भएपछि शैक्षिक संस्था र सार्वजनिक यातायात बाहेकका केही क्षेत्र सञ्चालनमा आएका थिए। पछिल्लो समयमा पनि कोरोनाको संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। तर उक्त निषेधाज्ञा पनि खुकुलो भएको छ। सार्वजनिक यातायात सञ्चालनको विषयमा भने जोर बिजोर प्रणाली लागू भएको छ, जसका कारण यातायात व्यवसायी मारमा परेका छन्। खपतोड मालिका यातायात प्रालीका अध्यक्ष अनन्तराज जोशी र कञ्चनपुरको महाकाली यातायात प्रालीका अध्यक्ष डम्बर पन्त। नेपाल सरकारलाई पटक पटक ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको छ, यद्यपि सरकारले सुन्ने काम भएको छैन। अब सरकारले यस विषयमा सुनवाई गरेन भने लकडाउन खोले पनि हामीले सेवा सञ्चालन गर्नुभन्दा हामीले प्रालीहरू चाहिँ सम्बन्धित वित्तीय संस्थाहरूलाई वा ब्याङ्कहरूलाई बुझाउने खुब विकल्पहरू खेलिन्छ। यातायात व्यवस्था अहिले नाजुक छ, त्यसमा पनि मजदुर दिनभरि काम गर्ने साँझ खाने वर्ग हुने यातायात मजदुर हो होइन। त्यो मजदुर अहिलेसम्मको एकदम 6 महिना हारारी आज 6 महिनाको अवस्थामा छ। अहिले यसको हेर्ने निकाय कुनै पनि भएन। अनि सार्वजनिक यातायातको अवस्था यति दयनीय छ कि जो कि अब वित्तीय संस्थाबाट हुने समस्याहरू त्यो आफत छ नै छन्। रोजगारीको रूपमा रहेका जो मजदुरहरू छन् हारारी सुदूरपश्चिममा पनि 7,500 अनुमानित सार्वजनिक सवारी साधनमा आश्रित छन्। 6 महिनादेखि सार्वजनिक यातायात ठप्प भएपछि हजारौं मजदुर पनि समस्यामा परेका छन्। यातायात क्षेत्रमै काम गर्दै आएकाहरूको रोजगारी गुमे जस्तै भएपछि समस्यामा परेका हुन्। यो सँगै अधिकांश सवारी धनीहरूको भने कोरोना प्रभावकै कारण जारी लकडाउन र निषेधाज्ञाले विचल्य भएको बताएका छन्। कतिपय यातायात व्यवसायीहरूले आफ्नै लगानीमा सवारी सञ्चालन गरेको भए पनि धेरै जसोले भने बैङ्कबाट ऋण निकालेर तथा किस्तामा बसहरू खरिद गरेका छन्। सार्वजनिक सवारी साधन नियमित रूपमा सञ्चालन भएपछि मात्रै बैङ्कको ब्याज र गाडीको किस्ता तिर्न सहज हुने यातायात व्यवसायीहरूले जनाएका छन्। कर्णाली रिभर साइड यातायात प्रणालीका अध्यक्ष धीरज शाही। गाडी चलाउनलाई पनि यातायात व्यवसायहरूले चलाउनलाई पनि हजुरको चाहिँ 2-3 लाख रुपियाँ चाहिँ जो गर्नुपर्ने हुन्छ चलाउनलाई पनि। सबै चाहिँ पाटपुर्जाहरू जाम छन्, टायरहरूमा चाहिँ किरा लागिसकेकोहरू चाहिँ। अनि फेरि यातायात व्यवसायहरू कस्तो छन् भने हजुर न्यून वर्गकै मान्छेहरू हुन्
दस पन्ध्र कट्टा जग्गा भएको मान्छेहरू त्यही जितो राखेर 10-15 लाख रुपियाँ चाहिँ ऋण झिकेर चाहिँ ब्याजे अनि चाहिँ वर्षहरू लिएको हामीहरूको त सबैको चाहिँ समाप्ति भइसक्यो त व्यवसायहरूको अब चाबी साथी चाहिँ गाडी लिनु पर्ने पनि चाबी चाहिँ बुझाउने हो ब्याङ्कलाई कैलालीमा भने जिल्लाभित्र मात्रै जोर बिजोर प्रणाली लागू गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिइएको छ 50% मात्रै यात्रु बोक्न पाउने गरी सार्वजनिक सवारी सञ्चालन गर्न पाइने भनिएको हो तर जोर बिजोर प्रणाली लागू भएपछि कम सवारी साधन चल्ने भएका कारण भिडभाड भने बढी हुने देखिएको छ यस्तै जोर बिजोरकै कारण कुनै दिन बढी र कुनै दिन कम सवारी चलाउनु पर्ने हुन्छ यसबाट पनि यातायात व्यवसायी नै समस्यामा परेका छन् तर आउँदो असोज 1 गतेबाट भने लामो दूरीका सवारी साधन पनि स्वस्फूर्त रूपमा सञ्चालन गर्ने बताउँदै सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा सुरक्षाको उपायहरूलाई अपनाएर सञ्चालन गर्ने निर्णय गर्दैछौ त्यसको लागि हामी सबै देशै भइरहेका संस्थाहरू सरसल्लाह गरिरहेका छौँ सोझ 1 गतेसम्म सरकारले निर्णय नगरेको खण्डमा हामीहरू बाध्य भएर हाम्रा सवारी साधनहरू सडकमा गुडाउनेछौँ लामो दूरीको कुनै पनि सवारी साधन चलेको अवस्था छैन र यस्तो अवस्थामा हाम्रा सम्पूर्ण व्यवसायहरू हाम्रा सम्पूर्ण मजदुरहरू यातायात सवारी साधन घर थन्काएर गुजारा गर्न पनि अप्ठ्यारो परेको अवस्था एकाधिर छ अन्य क्षेत्रका लागि विभिन्न राहत प्याकेजका कुराहरू सुनिए पनि यातायात व्यवसायको सम्बन्धमा भने सरकारले पनि कुनै चासो नदिएको आरोप लागेको छ दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट धनगढी महामानव विश्वेश्वर प्रसाद कोइरालाको 107 जन्म जयन्तीको अवसरमा नेपाली काङ्ग्रेस कैलालीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई N19 मास्क वितरण गरेको छ कोरोना महामारीको जोखिमका कारण औपचारिक कार्यक्रम गर्न नसकिने भएकाले नेपाली काङ्ग्रेस कैलालीले धनगढी उपमहानगरपालिकामा रहेका 214 जना महिला स्वास्थ्य स्वयंसेविकालाई मास्क वितरण गरेको पार्टी सभापति नरनारायण शाह मनुले बताउनुभयो यसैबीच पार्टी सभापति शाहले बिपी बाबुले प्रजातन्त्र प्राप्तिका लागि खेलेको भूमिका स्मरण गराएका थिए बिपीले 1997 सालको राणा विरोधी आन्दोलन र प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्षम रहेको सभापति शाहले बताउनुभयो बिपी 2015 सालमा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो उहाँको जन्म 1971 साल भदौ 24 गते शल्यक्रियाबाट बनारसमा भएको थियो कञ्चनपुरमा 16 वर्षीय किशोरीलाई बन्धक बनाएर सामूहिक बलात्कार भएको घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै 1 जना प्रहरी जवानलाई कारवाही गरिएको छ इलाका प्रहरी कार्यालय बेलडाँडीमा कार्यरत प्रहरी जवान रोहित टोकाईलाई घटनामा लापरवाही गरेको भन्दै कारवाहीको प्रक्रिया अगाडि बढाइएको हो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख एसएसपी मुकेश सिंहले रोकायालाई नियन्त्रणमा लिएको बताउनुभयो घटना सामसुम पारी आरोपीलाई उम्काउन उहाँले मिलेमतो गरेको आरोप लागेको छ 14 भदौदेखि बेपत्ता भएकी किशोरी 5 दिनपछि फेला परेकी थिइन् बालिकालाई 19 भदौमा बेलटाणीकै आरा मिलन नजिक प्रहरीले फेला पारेको थियो स्थानीय मनमोहन सिंह साउद लगायतका 5-6 जनाले 5 दिनसम्म बन्धक बनाएर लागु औषध सेवन गराउँदै बलात्कार गरेको भनी बालिकाले प्रहरी कार्यालय बेलडाँडीमा उजुरी गरेकी थिइन् सामूहिक बलात्कारको उजुरीपछि बेलडाँडीकै साउद पक्राउ परेका छन् जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाका अनुसार अन्यको खोजी भइरहेको छ अछाममा प्रहरीले हत्यामा संलग्न थप 3 जनालाई पक्राउ गरेको छ जिल्लाको मङ्गलसी नगरपालिका वडा नम्बर 4 कालागाउँका मानबहादुर भण्डारीको 24 वर्षीय छोरा सन्तोष भण्डारीको हत्यामा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ पक्राउ पर्नेमा जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 6 को हात्ती बजारका 23 वर्षीय भूपेन्द्र साई काला पोखराका 18 वर्षीय मिनबहादुर साई र दैलेखको 8 नगरपालिका वडा नम्बर 2 श्रीकोटका 20 वर्षीय राम साई रहेका छन् प्रहरीले यसअघि भण्डारीको हत्यामा संलग्न भएको आरोपमा 6 जनालाई पक्राउ गरेको थियो युवाहरूको समूहले भण्डारीलाई खाण्डडा भन्ने स्थानमा आक्रमण गरी घाइते बनाएका थिए उहाँको उपचारको क्रममा मृत्यु भएको थियो पक्राउ परेका 9 जनालाई नै हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ यता कञ्चनपुरमा बलात्कारका दोषी 5 वर्षपछि पक्राउ परेका छन् जबरजस्ती गर्ने मुद्दामा दोषी ठहर भएका श्यामलाल राणालाई प्रहरीले पक्राउ गरेको हो 2072 साल भदौ 9 गते जिल्ला अदालतले राणालाई 11 वर्ष कैदको फैसला सुनाएको थियो सोही दिनदेखि फरार रहेका राणालाई भदौ 22 गते कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 पक्राउ गरिएको प्रहरी नायब परीक्षक अमर बहादुर थापाले बताउनुभयो उनलाई पक्राउ गरी कञ्चनपुर जिल्ला अदालतमा पेश गराइएकोमा अदालतबाट कैद भुक्तानको लागि कारागार चलान गरिएको छ र
र धनगढीमा हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ भन्ने नारासहित फुड ब्याङ्क सञ्चालन गरिएको छ। विभिन्न सामाजिक संस्थामा आबद्ध युवाहरूले फुड ब्याङ्क सञ्चालन गरेका हुन्। अभियानमा धनगढीका झन्डै 20 युवाहरू आबद्ध छन्। अभियानकी सदस्य अञ्जली केसीले सुरुमा आफैले रूपियाँ र खाद्यान्न सङ्कलन गरेर अभियानको थालनी गरिएको बताउनुभयो। केसीले अहिले उक्त अभियानमा धेरै व्यक्ति जोडिएको बताउनुभयो। उहाँका अनुसार अभियान अन्तर्गत आइतबार धनगढी उपमहानगरपालिका वडा नम्बर 17 रहेको दुर्जना मुक्त कमैया शिविरका 45 परिवारलाई राहत वितरण गरिएको थियो भने मङ्गलबार ट्राफिक चौराहामा स्टल राखिएको थियो। स्टलमा हुनेले दिएर गएको र नहुनेले लगेर गएको केसीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 18 सहित सुदूरपश्चिमका थप 23 कोरोना पुष्टि। धनगढीमा मात्रै 14 नयाँ संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 6300 नाग्यो। सुदूरपश्चिमका केही स्थानीय तह युवालाई गाउँमै रोक्न स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्दै कृषि र पशुपालन व्यवसाय गर्न इच्छुकलाई अनुदानको व्यवस्था। प्रदेश मन्त्री परिषदको बैठकले निर्णय गरेको 5 हुँदा पनि सुदूरपश्चिममा 20 भेन्टिलेटर खरिद भएन। आपूर्तिकर्तासँग ठेक्का सम्झौता भएकै 58 दिन पुग्यो। र कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण सुदूरपश्चिमका यातायात व्यवसाय मार्गमा 6 सार्वजनिक सवारी ठप्प हुँदा विस्थापित हुनुपर्ने जोखिम। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द्र बिदा हुन्छु। नमस्कार, शुभ दिन।